छैन भने अगाडि बढौँ है। आज चाहिँ हाम्रो हामी कहाँबाट स्टार्ट गर्छौँ भने मैले के भनेको थिएँ अलिकति बेसिक रिभिजन गरौँ है नोमेनक्लेचरको। नोमेनक्लेचरमा मैले के भनेको थिएँ कि तीनवटा पार्ट हुन्छ यसको मेन। एउटा चाहिँ फर्मेट अफ नेमिङ, अर्को के भनेको थिएँ मैले सिलेक्सन अफ प्यारेन्ट चेन, र हाम्रो लास्ट पार्ट के थियो त नम्बरिङ अफ प्यारेन्ट्स। यो तीनवटा पार्ट हो हैन। यो तीनटै पार्टमा चाहिँ हामीले पहिलो चाहिँ डिस्कस गरिसक्यौँ हैन। के हुन्छ सेकेन्डरी प्रिफिक्स, प्राइमरी प्रिफिक्स हैन, वर्ड रूट, त्यसपछि सफिक्स हुने भयो हैन। यो चाहिँ हामी डिस्कस गरिसक्यौँ। सिलेक्सन अफ प्यारेन्ट चेन पनि हामी बुझिसक्यौँ हैन। आज चाहिँ हाम्रो आजको चाहिँ मेन पार्ट के छ त नम्बरिङ अफ प्यारेन्ट चेन। र एकदमै इम्पोर्टेन्ट हो हैन। तिमी कहाँ इक्जामको अप्सन यही चेन त मिलाइहाल्छ हैन, किनकि अब नेपालको सिलेबसमा त्यस्तो लामो चाहिँ हुँदैन। यो सानो चेन नै हुन्छ, 3, 4, 5 कार्बनको चेन हुन्छ हाम्रो। त्यही भएर चाहिँ यो सिलेक्सन अफ प्यारेन्ट चेन तिमीहरू मिलाइ नै हाल्छौ। तर यो नम्बरिङ अफ प्यारेन्ट चेन यही गरेर स्टुडेन्ट प्राय जसो स्टुडेन्ट यही गरेर मिस्टेक गर्छ है। त्यही भएर चाहिँ राम्रो सर आवाज रोकेर आइरहेछ। सर साउन्ड आएन। हेलो, अब सुन्यो हेर त। यस सर। मैले चाहिँ यही भने कि मैले नोमेनक्लेचरमा हामी तीनवटा कुरा चाहिँ बेसिक कुरा चाहिँ डिल गर्यौं हैन। फर्मेट अफ नेमिङ, सिलेक्सन अफ प्यारेन्ट चेन एन्ड नम्बरिङ अफ प्यारेन्ट चेन। फर्मेट अफ नेमिङ हामी पढिसक्यौं हैन। सिलेक्सन अफ प्यारेन्ट चेन पनि हामी पढिसक्यौं। र त्यसपछि आज चाहिँ हाम्रो के हो त नम्बरिङ अफ प्यारेन्ट चेन। र मैले यो पनि भने कि तिमी यो दुईटै त तिमी जसले पनि मिलाइहाल्छ हैन। नेपालको सिलेबसमा 3, 4, 5 कार्बन सम्म चाहिँ नेमिङ तिमीहरुले सोध्छ। त्यहाँ तिमी सिलेक्सन अफ प्यारेन्ट चेन तिमी मिलाइहाल्छौ। प्यारेन्ट चेन नम्बर मिस्टेक भएर प्राय जसो स्टुडेन्ट यही गरेर। त्यही भएर चाहिँ यसलाई हामी अलिकति विस्तृत रूपमा पढौँ है। आवाज क्लियर छ भन त। छ सर। नम्बरिङ अफ प्यारेन्ट्स है। नम्बरिङमा चाहिँ त्यही मैले भनेको अनुसार जस्तै कि सिलेक्सन अफ प्यारेन्ट चेनमा चाहिँ हामी प्रिफरेन्स अर्डर के पढाएको थियौं भन त। प्रिफरेन्स अर्डर हाम्रो के थियो सिलेक्सन अफ प्यारेन्ट चेनमा? प्रायोरिटी अर्डर, फंक्शनल ग्रुप, त्यसपछि मल्टिपल बन्ड, पछि सब्स्टिट्युएन्ट है। यो थियो हाम्रो प्रायोरिटी अर्डर। प्रिफरेन्स अर्डर चाहिँ सिलेक्सन अफ प्यारेन्ट चेनमा चाहिँ फंक्शनल ग्रुप, मल्टिपल बन्ड, त्यसपछि सब्स्टिट्युएन्ट। त्यस्तै यहाँ पनि हुन्छ। नम्बरिङ अफ प्यारेन्ट चेन हैन is done in such a way that gives lowest possible number to functional group, multiple bond and substituent. एकदम एक लाइनमा बुझ्दाखेरि चाहिँ
हाम्रो चाहिँ बेसिक कुरा नम्बरिङ अफ प्यारेन्ट चेनको एकदम बेसिक कुरा यही हो। नम्बरिङ यसरी गर्ने कि फङ्सनल ग्रुप, मल्टिपल बोन्ड र सब्स्टिट्युएन्ट चाहिँ लोएस्ट पोसिबल नम्बरमा परोस् है। यसको पनि प्रिफरेन्स अर्डर त्यही हुन्छ। प्रिफरेन्स अर्डर सेम। प्रिफरेन्स अर्डर हाम्रो चाहिँ यहाँ पनि सेम नै हुन्छ। फङ्सनल ग्रुप ग्रेटर देन मल्टिपल बोन्ड, त्यसपछि चाहिँ हाम्रो सब्स्टिट्युएन्ट है। प्रिफरेन्स अर्डर हाम्रो यहाँ नि सेम नै हुन्छ। यही आधार। अब तिमीहरूलाई इक्जाम्पल गराएपछि हैन एकदमै क्लियर हुन्छ। पहिलो इक्जाम्पल हाम्रो है CS3 CS मात्रै लेख्नु। CS2 हाम्रो यताबाट चाहिँ राइट हुन्छ हैन। अब चाहिँ यो सबै इक्जाम्पलमा चाहिँ मैले यो भन्दिन हैन। यताबाट चाहिँ हाम्रो राइट भयो, यताबाट चाहिँ लेफ्ट हुन्छ है। ल भन त हामी राइटबाट नम्बरिङ गर्ने कि लेफ्टबाट? लेफ्टबाट। लेफ्टबाट है। लेफ्टबाट नम्बरिङ गर्ने किनभने यहाँ हेर त लेफ्टबाट चाहिँ लोएस्ट पोसिबल नम्बर टु सब्स्टिट्युएन्ट हुन्छ। यहाँ राइटबाट गर्यो भने 1 2 3 नम्बरमा पढ्न जान्छ, लेफ्टबाट गर्यो भने 2 नम्बरमा। यो माथिको चाहिँ यो थ्योरिटिकल कुराको चाहिँ यो इक्जाम्पल चाहिँ यही हो है। त्यही भएर चाहिँ यसको नम्बरिङ चाहिँ लेफ्टबाट गर्ने। यो भयो हाम्रो करेक्ट लेफ्टबाट है। अर्को इक्जाम्पल हेरौँ। CH यसको नम्बरिङ कहाँबाट गर्ने भन त? लेफ्ट। यो राइटबाट गर्ने कि लेफ्टबाट? फङ्सनल ग्रुप पहिला आउँछ। फङ्सनल ग्रुप है। दिस इज अ फङ्सनल ग्रुप हैन। फङ्सनल ग्रुप है। फङ्सनल ग्रुप दिस इज अ मल्टिपल बोन्ड। मल्टिपल बोन्डमा पनि कुन बोन्ड त? डबल बोन्ड। प्रायोरिटीमा कुन छ हाम्रो पहिला अगाडि? फङ्सनल ग्रुप चाहिँ अगाडि छ हाम्रो। त्यही भएर यसको नम्बरिङ चाहिँ लेफ्टबाट हुन्छ। करेक्ट। लेफ्टबाट चाहिँ करेक्ट हुन्छ है। स्लाइड चेन्ज गरौँ त म। हुन्छ। यो त भयो हाम्रो के छ अब एउटा डबल बोन्ड अथवा चाहिँ एउटा मल्टिपल बोन्ड एउटा मल्टिपल बोन्ड, एउटा फङ्सनल ग्रुप, एउटा सब्स्टिट्युएन्ट भयो भने हामी इजिली गेस गर्न सक्छौँ हैन कुन साइडबाट नम्बरिङ गर्ने। अब दुईटा भयो भने के गर्ने त हैन? दुईटा भयो भने कन्फ्युजन हुन्छ त्यहाँ। अब राइटबाट गर्ने कि लेफ्टबाट गर्ने के हुन्छ? त्यसको लागि चाहिँ एउटा बेस्ट रुल के छ भने लोएस्ट लोकेन्ट रुल। लोएस्ट सेट अफ लोकेन्ट रुल्स है। यो रुल आएकै त्यही कारण हो कि मल्टिपल सब्स्टिट्युएन्ट मल्टिपल बोन्ड भयो भने मल्टिपल फङ्सनल ग्रुप भयो भने धेरै भयो भने अब कसरी नम्बरिङ गर्ने भने लोएस्ट सेट अफ लोकेन्ट रुलको आधार है। अब यो लोएस्ट सेट अफ लोकेन्ट रुलले के भन्छ त हैन? यो मैले चाहिँ भनेकै कुरा हो। यो when more than one functional group, multiple bond or substituent are present, प्लस एन्टी भनेको चाहिँ प्रेजेन्ट हुन्छ है। यो अब तिमीहरू मेडिकल
कलेजमा छिरिसकेपछि यस्तै यस्तै सर्ट फर्म चाहिँ लेख्नुपर्छ। प्लस एनटी भनेको प्रेजेन्ट हुन्छ, माइनस एनटी भनेको एब्सेन्ट हुन्छ। When more than one functional group, multiple bond or substituent are present, numbering is done by lowest set of log n rule. अब यो लोएस्ट सेट अफ log n rule मा के पर्छ त, कस्तो कसरी गर्ने त हैन, ले अब बुझाउँछु है। लोएस्ट सेट अफ log n rule लाई एकचोटी चाहिँ हामी बुझौँ। म एक्जाम्पल नम्बर फर्स्ट यसको चाहिँ स्टार्ट गर्छु। CS3 CH2 CS2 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 पछि ल भन त यसको नम्बरिङ चाहिँ हामी कहाँबाट गर्ने, राइटबाट गर्ने कि लेफ्टबाट गर्ने? राइटबाट लेफ्टबाट हो यताबाट सेकेन्ड पोजिसन। हेर अब हेर कन्फ्युजन भयो, दुईटा गयो हैन। यो भयो हाम्रो यो भयो हाम्रो पेरेन्ट्स है, यो भयो हाम्रो पेरेन्ट्स हैन। अब राइटबाट एकचोटी गरेर राइटबाट गर्दाखेरि 1 2 3 4 5 6 7 है। लेफ्टबाट गर्दाखेरि पनि यही 1 2 3 4 5 6 7 हेर। लोएस्ट सेट अफ log n rule ले के भन्छ, कसरी गर्न भन्छ है, प्रोसेस सिक तिमीहरु आफै त्यसपछि गर्न सक्छौ, एकचोटीमा प्रोसेस बुझ्नु पर्छ। अब हेर राइटबाट गर्दाखेरि सब्स्टिट्युएन्ट कति नम्बरमा छ त हेर त, 3 नम्बरमा छ एउटा, अर्को चाहिँ कति नम्बर 6 नम्बरमा छ है, 3 and 6। लेफ्टबाट गर्दाखेरि कति नम्बरमा छ हेर त, 2 नम्बरमा छ, 5 मा छ है, 2 and 5 हेर त। अब सुरुमा कम्पेयर गर्ने यो दुईटामा, यो दुईटामा कुन सानो भन त, लेफ्ट वाला 2 कि 3 हो, 2 कुन चाहिँ लोएस्ट पोसिबल नम्बर भयो नि त, 3 चाहिँ हाईएस्ट नम्बर भयो 2 भन्दा, 2 चाहिँ लोएस्ट भयो। यही रुल हो, जुन लोएस्ट पोसिबल नम्बर आउँछ नि, यहाँ त अब जतिवटा सब्स्टिट्युएन्ट अथवा मल्टिपल बन्ड छ त्यो नम्बरिङ लेख्दै जाने सबमा कम्पेयर गर्ने। पहिलोको चाहिँ पहिला कम्पेयर गर्ने, यदि पहिलेमा स्मल भेटिहाल्यो भने के गर्ने त, यहीँबाट त्यो अगाडिकै हेर्नै पर्दैन, यहीँबाट तिमी पत्ता लगाउन सक्छौ कि यसको नम्बरिङ चाहिँ लेफ्टबाट चाहिँ गर्यो, किनकि लोएस्ट सेट चाहिँ लेफ्टबाट गर्दाखेरि पर्छ है, त्यही भएर चाहिँ यसको नम्बरिङ लेफ्टबाट चाहिँ गर्यो। बुझ्यो सबैजना? हजुर। यस सर। त्यसपछि एउटा अर्को इक्जाम्पल हेरौँ है। इक्जाम्पल नम्बर 2। CS3 हामीले बुझ्नुपर्ने भनेको यही हो, लोएस्ट सेट अफ log n rule। बुझ्यौ? यो नम्बरिङको चाहिँ यो मेन गडफादर यही हो, लोएस्ट सेट अफ log n rule। यो बुझिसकेपछि यसलाई इन्टरप्रेट गर्न जानिसकेपछि हामीले अरु चाहिँ केही पनि हेर्नु पर्दैन। र एउटा कुरा मात्रै माइन्डमा के हुनुपर्छ भने प्रायोरिटी अर्डर इज
always functional group is greater than multiple bond is greater than substitute है अब चाहिँ यहाँ राइट अब यसको नम्बरिङ राइटबाट गर्ने कि लेफ्टबाट गर्ने भन त अब केही पनि गर्नु पर्दैन मैले भनेको राइटबाट पनि हैन यति प्र्याक्टिस गर्ने कि हैन माइन्ड थाहा पाउन सकिहाल्छ कि लेख्न पर्दैन अब धेरै जना लेफ्टबाट भन्यो हैन एकदम ठिक एन्सर हो लेफ्टबाट नै गर्नुपर्छ हैन छुटिएर 1 2 3 4 5 6 है 1 2 3 4 5 6 राइटबाट गर्दाखेरि कति जना सब्स्टिट्युट पर्ने भयो त 2 नम्बरमा त्यसपछि 5 नम्बरमा अर्को सब्स्टिट्युट पनि छ 5 नम्बर 5 2 5 5 है लेफ्टबाट गर्दाखेरि कति भयो त कति हुन्छ त 2 2 2 and 5 है अब हेर पहिलाको चाहिँ सेट के भयो त पहिलाको सेट हाम्रो सेम हुने भयो त्यसपछि अगाडि बढ्ने हो दोस्रो सेटमा चाहिँ डिफरेन्स राइटबाट गर्दाखेरि 5 आउँछ लेफ्टबाट गर्दाखेरि 2 आउँछ 2 भयो लोएस्ट भयो त्यही भएर चाहिँ लेफ्टबाट नम्बरिङ इज करेक्ट बुझ्यौ हजुर स्लाइड चेन्ज गरौँ त म Yes, sir. केही कन्फ्युजन छ भने सोध्नु है बिचमा यति प्र्याक्टिस गर्ने कि हैन माइन्डबाट त्यो लेख्नै पर्दैन हैन ठ्याक्कै हेरेर थाहा पाउने गरी चाहिँ प्र्याक्टिस गर्नुपर्छ कि सबै कुरा टाइममा इक्जाममा त त्यति टाइम नै हुँदैन त्यो लेखेर अब इन्टरप्रेट गर्ने सेट बनाउने त्यति टाइम नै हुँदैन त्यो चाहिँ कसरी आउँछ भने प्र्याक्टिस तिमी आजै गएर तिमी त्यो जुनसुकै अब्जेक्टिभ बुकको चाहिँ क्वेसनहरु प्र्याक्टिस गर तिमीलाई कन्फिडेन्स आइहाल्छ नोमेनक्लेचर फेरि जो जहिले पनि सोध्ने कुरा हो इक्जाममा आइरहने कुरा हो एउटा नोमेनक्लेचर 100% फिक्स नै हुन्छ इन्डियाको इक्जाममा पनि नेपालको इक्जाममा CS2 CS3 CS3 C level bonus अब यसको भन त राइटबाट गर्ने कि लेफ्टबाट राइटबाट गर्ने है राइटबाट गर्ने किनकि हेर त के भयो त 1 त्यसपछि 2 कमा 2 हुन्छ हैन 1 2 3 4 5 त्यसपछि 5 यसमा पनि त्यस्तै हुन्छ 1 म्याच भयो त्यसपछि चाहिँ 1 2 3 4 4 कमा 4 त्यसपछि 5 राइटको चाहिँ लोएस्ट भयो 1 1 सेम भयो सेकेन्डमा हेर्दाखेरि राइटको चाहिँ लोएस्ट त्यही भएर यसको नम्बरिङ चाहिँ राइटबाट है सबैको आइरहेछ नि राइटबाट अस्तिको लेफ्टबाट पनि आयो कन्फ्युजन छ कसैलाई छैन है example SCO PH double bond CH C CS3 CS3 यसको भन्नु त राइटबाट गर्ने कि लेफ्टबाट गर्ने यो डबल वन पट्टि भनेपछि लेफ्टबाट हुन्छ सबजना भन है ठिक मेरा
राइटबाट गर्ने कि लेफ्टबाट गर्ने? लेफ्ट लेफ्टबाट लेफ्टबाट है, किनभने आएर त फङ्सनल ग्रुप 1 नम्बरमा सेम नै छ हैन। तर के छ भने लेफ्टबाट गर्दाखेरि चाहिँ 1 2 3 2 नम्बरमा मल्टिपल बन्ड पढ्ने भयो हैन। राइटबाट गर्दाखेरि 1 2 3 नम्बरमा। पहिला चाहिँ हामी मल्टिपल बस बन्ड लगाएर त्यसपछि मात्रै सब्स्टिट्युट लगाएर हैन। कतिको माइन्डमा फेरि क्वेशन यो के भन्छ कन्फ्युजन हुन सक्छ कि सर राइटबाट गर्दाखेरि त यो सब्स्टिट्युएन्टको नम्बर लो पर्छ नि त, लोएस्ट पर्छ नि त। पहिला त्यो सब्स्टिट्युएन्टलाई हेर्ने नै होइन के, प्रायोरिटीमा हेर्ने। फङ्सनल ग्रुप मल्टिपल बन्ड त्यसपछि मात्रै सब्स्टिट्युएन्ट हेर्ने। मल्टिपल बन्ड हामी भेटाइसक्यौँ हैन। र त्यो त्यसको लोएस्ट पोजिसन के छ त 2 नम्बर पोजिसन यताबाट लेफ्टबाट गर्दाखेरि। त्यही भएर चाहिँ लेफ्ट साइडबाट नम्बरिङ इज करेक्ट है। के कन्फ्युजन छ कसैलाई? नबुझेको कुरा छ यहाँ? मैले बुझेन सर। बुझेन है? यहाँ राइटबाट पहिला चाहिँ राइट साइडबाट गऱ्यो भने 1 2 3 4 5 6 लेफ्ट साइडबाट गऱ्यो भने 1 2 3 ले चाहिँ अब 4 मान्दियो, चाहिँ हाम्रो 5 भयो, चाहिँ 6 है लेफ्टबाट। अब हेर मैले चाहिँ के भनेको छु कि सबभन्दा पहिला फङ्सनल ग्रुपको पोजिसन हेर्नु। यहाँ 1 नम्बर पोजिसनमा छ, लेफ्टमा पनि 1 नम्बर पोजिसनमा छ हैन। यो त्यो पार्टै हो त कार्बन हो। 1 2 3 4 5 ए 5 वटा मात्र छ। हुन्छ अलिक क्लियर हो। यो क्वेसन बुझिसकेपछि त्यसपछि सक्यो मेरो जुनसुकै नि गर्न सक्छ। यहाँ म चाहिँ लेफ्टबाट सुरुमा गर्छु। 1 2 3 4 5 यो पेरेन्ट चाहिँ यो भयो हाम्रो पेरेन्ट्स हैन। राइटबाट पनि 1 2 3 4 5। अब यहाँ हेर त फङ्सनल ग्रुपको पोजिसन पहिला चाहिँ राइटबाट लेख्नु त 1 त्यसपछि के छ त 2,2 त्यसपछि के छ त यो 3 त्यसपछि चाहिँ 5 है। सबैको पोजिसन गर्ने, सबैको पोजिसन एलोकेट गर्ने। मल्टिपल के भन्छ सब्स्टिट्युएन्टको पनि, मल्टिपल बन्डको पनि, फङ्सनल ग्रुपको पनि। त्यसपछि यहाँ यताबाट चाहिँ गर्दाखेरि लेफ्टबाट 1 त्यसपछि चाहिँ मल्टिपल बन्डको पोजिसन 2 त्यसपछि चाहिँ यताबाट चाहिँ 4,4 त्यसपछि 5 है। फङ्सनल ग्रुपको पोजिसन सेम छ हाम्रो। फङ्सनल ग्रुपको पोजिसन सेम छ हाम्रो है। त्यसपछि ल अलिकतिलाई चाहिँ चेन्ज गरौँ। पहिला कसको पोजिसन लेख्ने त? पहिला चाहिँ हामी मल्टिपल बन्डको पोजिसन लेख्छौँ। मल्टिपल बन्डको पोजिसन 3 छ यहाँ र के भन्छ सब्स्टिट्युएन्टको पोजिसन 2,2 छ है। प्रायोरिटीमा लेख्ने पोजिसन पनि लेख्दाखेरि प्रायोरिटीमा लेख्ने। पहिला चाहिँ फङ्सनल ग्रुपको, त्यसपछि मल्टिपल बन्डको, त्यसपछि सब्स्टिट्युएन्ट योमा छ। अब यहाँ हेर फङ्सनल ग्रुपको पोजिसन सेम छ यहाँ 1,1 यताबाट गर्दा पनि 1 यताबाट गर्दा पनि 1। त मल्टिपल बन्डको पोजिसन राइटबाट गर्दाखेरि कति आउँछ हेर त 3, लेफ्टबाट गर्दाखेरि 2 आउँछ। अब यदि मैले चाहिँ
मल्टिपल बन्डको पोजिसन लोएस्ट पार्ने भयो भने कताबाट नम्बरिङ गर्छु भन त? लेफ्टबाट हैन? हो, यही गरे अब यही गरे यो चाहिँ डिफरेन्ट भइहाल्छ। अब अगाडिको चाहिँ हामीले हेर्नै पर्छ, अगाडिको चाहिँ नहेरे नि। एउटा सुरुमै डिफरेन्स पाइहाल्यो भने उतैबाट स्टार्ट गर्नु। त्यही भएर चाहिँ यसको नम्बरिङ चाहिँ लेफ्टबाट। बुझ्यो भाइ? कसले क्वेसन सोधेको थियो? बुझ्यो सर। है यसपछि एउटा इन्ट्रेस्टिङ क्वेसन है। CH3 CH CH3 CH2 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 CH3 CH2 CH3 ल यसको नम्बरिङ कताबाट गर्ने? राइटबाट गर्ने कि लेफ्टबाट गर्ने? लेफ्टबाट गर्ने हैन? यो त तिमी सबैजनाले इजिली एकदम इजिली चाहिँ भन्न सकिहाल्छ हैन? यसको नम्बरिङ चाहिँ लेफ्टबाट गर्ने। किनकि हेर न सब्स्टिट्युएन्टको एउटामा चाहिँ पोजिसन 3 नम्बरमा छ, अर्कोबाट यताबाट गर्दाखेरि 2 नम्बरमा आउँछ। सुरुमै चाहिँ हाम्रो क्यान्सल हुन्छ त्यसपछि हैन? लेफ्टबाट गर्ने। यो त अघिको फर्स्ट क्वेशन दिनुभएको थियो। ए अघिको फर्स्ट क्वेसन नै हो। अलिकति म यसमा चेन्ज गर्छु, त्यही भएर मैले चाहिँ यो क्वेसन तिमीहरूलाई चाहिँ रिपिट गरेको। अब भन त। अब राइटबाट गर्ने कि लेफ्ट? राइटबाट। लोएस्ट सेट अफ लोकेन्ट टुलमा गऱ्यो भने 3 नम्बर 6 नम्बर हैन? त्यसपछि यताबाट गऱ्यो भने 3 नम्बर 6 नम्बर। राइट 36 लेफ्ट पनि 36 सेम छ। के गर्ने भन? राइटबाट गर्ने कि लेफ्टबाट गर्ने? राइटबाट। सबैजनाले चाहिँ सबैजनाको एन्सर राइट नै हो, राइटबाट नै हो भन त। हजुर हजुर हजुर। किन भन त? अल्फाबेटिकल अर्डर भएर हुन्छ। पहिले यही आउँछ। अल्फाबेटिकल अर्डरबाट क्वेसन गराउनुको यही कारण हो। किनकि अब योमा चाहिँ थ्योरेटिकल अब तिम्रो मिलाएर लेखा हैन? व्हेन अल्टरनेटिभ substituent are present in same order and same number, then alphabet decide their number, right? अल्फाबेट चाहिँ त्यसको चाहिँ नम्बरिङ चाहिँ डिसाइड गर्छ फर्स्ट लेटर। यसमा चाहिँ यो राइटबाट गर्दाखेरि चाहिँ हेर त इथाइल पर्छ, इथाइलको चाहिँ सुरु ई आउँछ हैन? त्यसपछि यहाँ मिथाइलको चाहिँ एम आउँछ। अल्फाबेटमा चाहिँ ई अगाडि कि एम अगाडि? ई पहिला आउँछ। हो, त्यही भएर चाहिँ यसको नम्बरिङ चाहिँ राइटबाट चाहिँ हुन्छ। सर अनि यसले लोएस्ट लोकेन्ट टुल त फलो नै गरेन। फलो हेर, लोएस्ट लोकेन्ट टुल त यहाँ चाहिँ फ्लप छ त। 3636 दुईटैमा छ सेम। उसले चाहिँ लोएस्ट लोकेन्ट टुलले त भन्थ्यो भाइ मसँग हुने काम चाहिँ मैले गरेर देखाइदिएँ।
है हेर त दुईटै सेम छ त यहाँ सेम भएर त डिफरेन्स भयो भने त त्यो त भइहाल्यो त लोएस्टबाटै जाने बुझ्यो सबैजना यो क्वेसन Yes, sir. Hmm. Sir, मेरे कैसे नेट गएको थियो मलाई 4 र 5 दुईटै भनिदिनु ए नेट गएको थियो Recording stopped. र मैले चाहिँ 4 मा चाहिँ के भनेको छु भने 4 को क्वेसन एकदम इम्पोर्टेन्ट छ है यो एकदम तिम्रो माइन्डमा रिभिजन गर्दाखेरि यसलाई चाहिँ नबिर्स रिभिजन गर्न यहाँ हेर त 4 मा पहिला चाहिँ मैले के सिकाएको छु भने जहिले पनि प्रिफरेन्स अर्डरमा के हेर्ने फंक्सनल अर्डर फंक्सनल ग्रुप मल्टिपल बन्ड त्यसपछि सब्स्टिट्युसन है ठ्याक्कै यहाँ पनि त्यस्तै हो यो कुरा तिमीले बुझिसकेछौ भने यहाँ यो गर्न सकिहाल्छ हैन लोएस्ट सेटअप लोकेन्ट रुल त अब 3 नम्बर भन्दा अगाडि तिमी प्रेजेन्टै थियो त्यही भएर चाहिँ तिमी इजिली चाहिँ इन्टरप्रेट गर्न सकिहाल्छौ हैन अब हेर मैले चाहिँ राइटबाट नम्बरिङ गर्दाखेरि 1 2 3 4 5 हैन एक नम्बरमा चाहिँ फंक्सनल ग्रुप पर्यो एक नम्बरमा दुईटै साइडबाट राइटबाट गर्दाखेरि राइटबाट गरे त्यसपछि नम्बरमा लेफ्टबाट गर्दा पनि एक नम्बरमा राइट लेफ्ट दुईटैमा चाहिँ फंक्सनल ग्रुपको चाहिँ पोजिसन सेम छ त्यसपछि हेर्ने भनेको हैन मल्टिपल बन्ड त्यसपछि हेर्ने भनेको मल्टिपल बन्ड अब हेर मल्टिपल बन्डको पोजिसन हेर त राइटबाट कति आउँछ मल्टिपल पोजिसन भन त नबुझेको नानीले राइटबाट गर्दाखेरि मल्टिपल बन्डको पोजिसन कति नम्बरमा पर्छ भन 3 मा सर 3 नम्बरमा अनि लेफ्टबाट गर्दाखेरि 2 नम्बर है 2 नम्बरमा अब त यही डिफरेन्स पाइहाल्यो यदि यहाँ सेम भएको भए अगाडि बढ्थ्यो है यही डिफरेन्स पाइहाल्यो त्यही भएर 3 र 2 मा लोएस्ट सेट कुन भयो त 2 भयो त्यही भएर चाहिँ यसको नम्बरिङ चाहिँ लेफ्टबाट गर्ने बुझ्यौ यस सर बुझ्दै मैले अनि 5 नम्बरको के छ भन्नुपर्छ भनिदिनु न 5 नम्बरको के छ भने यहाँ हेर अल्टरनेटिभ पोजिसन अल्टरनेटिभ ठाउँमा चाहिँ सब्स्टिट्युएन्टको नम्बर चाहिँ सेम छ राइटबाट गर्दाखेरि पनि 3 र 6 पर्छ हैन लेफ्टबाट पनि स्टुडेन्टहरु जोइन हुन्छ हैन लिभ हुन्छ जोइन हुन्छ लिभ हुन्छ एडिट गर्नु पर्यो यसलाई राइटबाट गर्दाखेरि पनि हैन 3 6 पर्छ लेफ्टबाट पनि 3 र 6 हुन्छ हैन अब लोएस्ट सेटअप लोगेन्ट रुल यहाँ सेम भयो अब त्यसपछि चाहिँ नम्बरिङ कसरी गर्ने त्यसपछि चाहिँ के हेर्ने भने सब्स्टिट्युएन्टको अल्फाबेट हेर्ने अल्फाबेट स्टार्टिङ अल्फाबेट हेर्ने कुन छ सानो अल्फाबेट चाहिँ पहिले हुन्छ ठुलो चाहिँ पछि ई चाहिँ पहिला आउँछ एम पछि आउँछ त्यही भएर चाहिँ नम्बरिङ चाहिँ यसको चाहिँ राइटबाट हुन्छ इथाइललाई प्रायोरिटी गरेर नम्बरिङ गर्ने है बुझ्यौ यस सर बुझ्यो सर त्यो 4 नम्बरको हजुरले त्यो 1 3 अनि त्यो 2 2 छ नि 2 अनि त्यो 2,2 चाहिँ यो 1 3 राइटको अनि 2,2 होइन त्यो 2,2 अनि त्यो चाहिँ किन हो 2,2 यो 2,2 मा यसको नानी यो राइटबाट चाहिँ पोजिसन लेख्दाखेरि सब्स्टिट्युएन्टको होला नि सब्स्टिट्युएन्टको पोजिसन हो त्यो जहिले पनि पोजिसन लेख्ने प्रायोरिटी मल्टिपल बन्डलाई दिनु पर्यो नि सब्स्टिट्युएन्ट लेख्दा अगाडि हो बुझ्यौ सर त्यसै तान्ने एउटा इक्जाम्पल अझै गरिहाल हैन धेरैले कन्फ्युजन भयो CS3 CCl CS2 2
यसको नम्बरिङ चाहिँ कताबाट गर्ने राइटबाट गर्ने कि लेफ्टबाट Recording in progress. अन्त यसको नम्बरिङ कताबाट राइटबाट गर्ने कि लेफ्टबाट लेफ्टबाट राइटबाट 1 2 3 4 है 1 2 3 4 5 दुईटा आन्सर आयो है त्यही भएर चाहिँ म डिस्कस गर्छु फरक राइटबाट हेर त राइटबाट चाहिँ 2 त्यसपछि के छ त 4 है 2 4 है लेफ्टबाट हेर त 2 4 अब भन अब यो हेरेर पनि भन त राइटबाट गर्ने कि लेफ्टबाट गर्ने लेफ्टबाट लेफ्टबाट है सेम भयो हैन डिफरेन्स यहाँ आउँछ 2 लाई प्रायोरिटी गरेर लेफ्टबाट नम्बरिङ इज करेक्ट सर यसमा अल्फाबेटिकल अर्डर लाग्दैन र यसमा त लोएस्ट सेटअप लोकेन्ट रुल नै लागेर चाहिँ क्लियर भइसक्यो लोएस्ट सेटअप लोकेन्ट रुल सेम भए पो अल्फाबेटिकल अर्डर हेर्ने नि हेर त लोएस्ट सेटअप लोकेन्ट रुल नै सेम के भन्छ डिफरेन्स छ हजुर सर हजुर बुझे सर त्यही भएर चाहिँ यो क्वेशन गराउनुको कारण नै त्यही भएर कस्तो कन्फ्युजन तिम्रो ठ्याक्कै यो क्वेशनमा आयो सर एउटा अर्को अल्फाबेटिकल वाला एउटा अर्को अल्फाबेटिकल पनि सर यो नेमिङ गरिदिनु त एकचोटि नेमिङ गर्ने हजुर प्यारेन्ट चाहिँ नाम कति छ 1 2 3 4 5 पाँचवटा कार्बन हैन नम्बरिङ चाहिँ यताबाट हुने भयो अब हेर त 4 ब्रोमो 2 डाइक्लोरो 1 2 3 4 5 पेन्टेन है बुझ्यौ यस सर यो ब्रोमो चाहिँ मैले किन लेखेको छ अगाडि भन त अल्फाबेटिकल अर्डर है यो डाइटेट्रा भयो भन्ने चाहिँ अल्फाबेटिकल अर्डर नहेर्ने यो अल्फाबेटिक यसको नहेर्ने यसको हेर्ने एउटा चाहिँ अल्फाबेट वाला सेम अर्को क्वेशन निकालौं हैन CS3 CH OCS3 CH2 इसको हेरौं राइटबाट लेफ्ट राइटबाट हेर त 1 2 3 4 5 2 4 आउँछ लेफ्टबाट त्यही आउँछ 2 4 नै आउँछ पहिला हेर्ने भनेको लोएस्ट सेटअप लोकेट फेल भएको त्यसपछि मात्रै अर्को अन्य प्रोसेसमा जाने अब हेर यो सब्स्टिट्युएन्टको नाम चाहिँ के हो भन त मिथोक्सी अनि यसको नाम इथोक्सी हो अब न त लेफ्टबाट गर्ने
राइट हो गयो राइट करेक्ट बुझिसक्यो Yes, sir. अब हामी अगाडि बढ्ने है हामी अब डिस्कस गर्नुपर्ने कुरा नोमेनक्लेचरमा एउटा कुरा थियो हैन फर्मेट अफ नेमिङ सिलेक्सन हैन अब यही तीनटालाई चाहिँ बेसिस मानेर आधार मानेर चाहिँ हामी डिफरेन्ट कम्पाउन्डको चाहिँ नोमेनक्लेचर गर्छौं अब चाहिँ नोमेनक्लेचर मात्रै हुन्छ नामाङ्कन सबैको नाम लेख्ने हो पल दिँदै जान्छु तिमीहरु चाहिँ नाम भन्दै जाने प्र्याक्टिस गर्ने हो in progress. नम्बरिङ अफ पेरेन्ट्स चाहिँ तिमीहरुले राम्रोसँग बुझ्यो भने राम्रोसँग रिभिजन गर्यो भने अब नोमेनक्लेचर जुनसुकै नोमेनक्लेचर गर्न सक्छ एक्सेप्ट त्यो के भन्छ मल्टिपल फंक्सन ग्रुप वाला उसको चाहिँ फेरि अर्कै त्यो अर्डर हुन्छ त्यो प्रायोरिटी अर्डर हुन्छ हामीले ल म चाहिँ सबभन्दा पहिला अल्केनबाट स्टार्ट गर्छु नेमिङ अफ अल्केन हामी यति प्र्याक्टिस गर्ने कि घरमा हेर्नै नपर्छ त्यस्तो टाइपमा जाने यसको चाहिँ हेर नेमिङ अफ अल्केन्स एकदम सिम्पल हुन्छ इजी नै हुन्छ हैन तिमीहरुले गर्न सकिहाल्छ त्यही भएर मैले यसको चाहिँ एउटा एक्जाम्पल मात्रै गराउँछु दुईटा मात्रै गराउँछु यसो गर पहिला CS3 CS2 CS3 CS2 CS3 CS2 CS2 CH CS2 CS3 right CS3 CH यसको गर त नोमेनक्लेचर गर त सबैजना टु मिनेट्स टाइम है तिमी Recording stopped. थ्री इथाइल 3 मिथाइल 4 मिथाइल हेक्सेन Recording in progress. ल एकजना भाइले भनेको के छ के भन त भारत भाइ तिम्रो लेख्छु यहाँ भन त 3 इथाइल 3 मिथाइल 4 मिथाइल हेक्सेन 3,4 मिथाइल 3,4 dimethyl 3 ethyl dimethyl 3,4 dimethyl hexane ल है 3,4 डाइमिथाइल त्यसपछि चाहिँ 3 ethyl 3 हैन हैन रङ भयो ठिकै छ अहिले अगाडि आउँदैन र दाइ हो हैन यी पहिला मैले उनीहरुले भनेको चाहिँ मैले लेखेको मात्रै हो
ल कहाँ मिस्टेक हुन्छ त्यो मात्रै मैले तिमीलाई देखाउन खोज्छु र एकजनाले यो भन्यो हैन अर्कोले चाहिँ के भनेको छ भन त 3 ethyl 3,4 dimethyl hexane. एकजना है यो दुईटा आन्सर हाम्रो अर्को कुनै आन्सर आएन कसै मल्टिपल चोइस क्वेशन हुन्छ नि त मल्टिपल आन्सर बनाउनु ल ठिकै छ दुईटा क्वेशन दुईटा आन्सर आयो हैन अब डिस्कस गर्नुपर्ने पोइन्ट यहाँ रहेछ सबभन्दा पहिला चाहिँ के मैले सिकाएको त्यो प्यारेन्ट चेन सिलेक्ट गर longest chain is parents 1 2 3 4 2 हेक्सेन है अब हेर त म चाहिँ नम्बरिङ गर्छु राइटबाट गर्छु लेफ्टबाट गर्छु 1 2 3 4 5 6 यो मात्रै मैले यो क्वेशनमा चाहिँ सम प्याटर्नमा लेखिदिन्छु है अर्को क्वेशनमा डाइरेक्ट गर्ने 1 2 3 4 5 6 हेर त राइटबाट गर्दाखेरि चाहिँ 3 नम्बरमा त्यसपछि 4 नम्बर 4 लेफ्टबाट गर्दाखेरि चाहिँ 1 2 3 3 नम्बर 4 है भनेपछि नम्बरिङ कुन साइडबाट हुने भयो त लेफ्टबाट है नम्बरिङ लेफ्टबाट पेरेन्ट चेन पनि सिलेक्ट भइसक्यो नम्बरिङको पनि क्राइटेरिया सिलेक्ट भइसक्यो नम्बरिङ कुन साइडबाट गर्ने त्यो पनि हामी बुझिसक्यौं हैन अब चाहिँ नाम लेख्नु अब चाहिँ केही पनि राख्नु अब नाम लेख्नु र 3 नम्बरमा के छ त यहाँ इथाइल छ र मिथाइल छ है 4 नम्बरमा मिथाइल छ मैले के सिकाएको थिए भने यदि दुईटा सब्स्टिट्युएन्ट आयो भने त्यसको चाहिँ अल्फाबेट हेर्नु सुरुको अल्फाबेट जसको चाहिँ लोएस्ट हुन्छ त्यो अगाडि लेखिन्छ इथाइलमा र मिथाइलमा चाहिँ ई पहिला आउँछ एम पछि आउँछ अब कतिले चाहिँ हैन हेरेको छ है त्यही भएर मिस्टेक हुने भनेको डाइ मिथाइल हेर त यो डाइ मैले के भन्छु डाइ होस् ट्राई होस् टेट्रा होस् हैन यिनीहरुको चाहिँ अल्फाबेट नहेर डाइरेक्ट तिमी सब्स्टिट्युएन्टको अल्फाबेट हेर अल्फाबेट सब्स्टिट्युएन्टको मात्रै हेर मिथाइलको हेर्ने मिथाइलको एम इथाइलको चाहिँ ई र एम मा अगाडि कुन पर्छ ई पर्छ है त्यही भएर चाहिँ हाम्रो नेमिङ के हुन्छ भने 3 इथाइल सबभन्दा पहिला 3 इथाइल त्यसपछि 3,4 डाइमिथाइल र पेरेन्ट चेनमा के छ त हाम्रो हेक्सेन कति स्टुडेन्टले मिलाए पनि हैन कति स्टुडेन्टले बिगारे पनि बिगारेको स्टुडेन्टले चाहिँ बुझ्यो भन त बुझ्यो सबैजनाले बुझ्यो दाइ बुझ्यो है एक्युरेट आन्सर आएन कि त्यही भएर चाहिँ डिस्कसन गर्नुपर्ने जस्तो लाग्यो CL एउटा CL हैन CH3 त्यसपछि CH
Cl plus Cl. यसको नेमिङ गर त. one. Recording stopped. 1133 tetrachloro. ए हैन रहेछ त क्लोरिन तीनटा रहेछ. एन्सर आउनु पर्ने हो अब. Recording in progress. के आयो तिम्रो क्यान्सर भन त. अस्तिको क्यान्सर आएन. 1,3 पेन्टाक्लोरो 2 मिथाइल 1,1 ट्राइक्लोरो 2 मिथाइल अनि के हुन्छ 1,1,3,3 pentachloro 2 methyl propane. ओ ग्रेट. अहिले चाहिँ अन्तिममा बनिदिनु पर्यो नि एन्सर. यो चाहिँ एकदम. Thank you sir. 1,1 ट्राइक्लोरो 2 मिथाइल 3,3 डाइक्लोरोप्रोपेन. तिम्रो एन्सर म लेख्ने दिन्छु है. यो दुई तीन जनाको एन्सर आयो. ट्राइक्लोरो पाँचवटा क्लोरिन हैन भाइको एन्सर मात्रै मैले लेखेको. त्यसपछि 3,3 डाइक्लोरो प्रोपेन. यो भाइको मैले एन्सर मात्रै लेखेको. हेर तिमीहरुले चाहिँ नेमिङ नम्बरिङ चाहिँ त कन्ट्रास्ट पारिसक्यो, मैले बुझिसके हैन. नम्बरिङ चाहिँ सबैले मिलाएको छ. यो लेख्ने प्याटर्न नै मिलेन के. यो लेख्ने प्याटर्न मिलिरहेको छैन. लास्ट टाइम लास्ट क्वेशनमा चाहिँ कहाँ मिस्टेक थियो भने अल्फाबेटमा मिस्टेक थियो. यहाँ चाहिँ अब यो सब्स्टिट्युएन्टमै मिस्टेक गरेको ठुलो एकदम ठुलो मिस्टेक, ब्लन्डर मिस्टेक हो हैन. हेर त क्लोरिन कतिवटा छ जम्मा. एउटा सब्स्टिट्युएन्ट पाँचवटा लेख्ने. एउटा सब्स्टिट्युएन्टलाई एक पटक मात्रै लेख्ने. चाहे जतिसुकै कति त्यसको नम्बर चाहिँ जतिसुकै होस्. पाँचवटा क्लोरिन छ. पाँचवटा क्लोरिन छ है. मैले के भनेको छु एउटा सब्स्टिट्युएन्टलाई एक पटक मात्रै लेख र त्यसको स्पेसिफिक पोजिसन दिए. भनेपछि एक नम्बर नम्बरिङ यताबाट गर्ने हैन. लेफ्टबाट 1 2 3. एक नम्बरमा हेर त कतिवटा क्लोरिन छ. एक नम्बर कार्बनमा तीनवटा क्लोरिन छ. 1 1 1 1 यसको पोजिसन 1 1 1 है. पछि क्लोरिन कुन कार्बनमा 3 नम्बर कार्बन 3 3 3,3 पेन्टाक्लोरो एउटा क्लोरिन भयो जम्मा पाँचवटा. पेन्टाक्लोरो 2 मिथाइल. बल्ल अब अर्को सब्स्टिट्युएन्ट. एउटा सब्स्टिट्युएन्टलाई क्लियर गरिसकेपछि अर्को सब्स्टिट्युएन्टमा जाने. अर्को सब्स्टिट्युएन्ट हाम्रो कुन हो त मिथाइल. कति नम्बर पोजिसनमा 2. पेरेन्ट चेनमा कतिवटा कार्बन 3 प्रोपेन. है. दिस इज आवर करेक्ट एन्सर.
सर राइटबाट गरे हुन्न र राइटबाट गरायो राइटबाट गऱ्यो भने तिमी राइटबाट गर्न खोज्यौ भने के छ 1,1 लोएस्ट बुक एन्ड हेर्दा लेफ्ट 2,3,3,3 लेफ्टबाट गर त 1,1,1 त्यसपछि चाहिँ 2 त्यसपछि चाहिँ 3 र 3 सेम यहाँ डिफरेन्स आएन हेर त लेफ्टको बडी छ कि राइटको बडी छ राइटको बडी छ लेफ्टको कम छ त्यही भएर चाहिँ हामी लेफ्टबाट गरौँ हुन्छ सर यो क्वेशनमा पनि धेरैको कन्फ्युजन आयो है मैले अर्को क्वेशन थप्ने मलाई बाध्यता तिमी क्रिएट गर्दैछौ तिमीहरू अर्को पार्टमा एउटा अर्को क्वेशन अब मोडिफाई गरिदिन्छु म अलिकति अब नेमिङ गर त थ्री डाइब्रोमो 1 ट्राइक्लोरो 2 डाइमिथाइल प्रोपेन तिमीले बाबु एउटा ब्रोमिन 3,3 डाइब्रोमो 1,1,1 ट्राइक्लोरो 2,2 डाइमिथाइल प्रोपेन बहिनीले भनेको एन्सर चाहिँ यो है योभन्दा फरक एन्सर पनि आयो हैन कतिजनाको योभन्दा फरक एन्सर आएको छ भन त र के आएको छ भन त मेरो कन्फ्युजन कता छ त्यो म क्लियर गरिदिन्छु यदि फरक छैन भने म डिस्कस गर्दिन है यो चाहिँ एकदम करेक्ट एन्सर बहिनीले भनेको चाहिँ एन्सर चाहिँ एकदम करेक्ट सर बुझाइदिनु न बुझाइदिनु है नम्बरिङमा चाहिँ कसैले समस्या देखेको छैन एक दुई जना बाहेक अब हैन म्याक्सिममलाई चाहिँ नम्बरिङ क्लियर छ है नम्बरिङमा चाहिँ मैले भनेकै अनुसार लोवेस्ट सेट अफ लोकेसन लगाऊ यसरी लेख जबसम्म क्लियर छैन तिमीहरू हैन यसरी लेखेर प्र्याक्टिस गर यसरी लेखेर प्र्याक्टिस गर्न सक्यो भने हैन धेरै अलिकति मल्टिपल टाइम्स प्र्याक्टिस गर्यो भने त्यो तिमीहरूलाई हेर्नु त्यसपछि चाहिँ यसरी चाहिँ लेख्नु पर्दैन यो सेट बनाउनु पर्दैन हैन अब जबसम्म कन्फिडेन्स आइरहेको छैन भने तबसम्म चाहिँ यसरी नै लेख्नु ठिकै छ पोजिसनको चाहिँ खासै समस्या मैले देखिन मेन समस्या यो छ कि सब्स्टिट्युएन्टलाई कसरी लेख्ने एरेन्ज गर्ने यहाँ चाहिँ समस्या देखिरहेको छु अब हेर नम्बरिङ लेफ्टबाट गर्ने भयो 1 2 3 हैन म्याक्सिमम सब्स्टिट्युएन्ट चाहिँ यहाँ हेर न यसरी पनि यसो हेर्दाखेरि पनि त्यो लेफ्टबाटै गरौँ जस्तो देखिहालिन्छ कि म्याक्सिमम सब्स्टिट्युएन्ट चाहिँ लेफ्टबाट हेर्दा त्यसपछि हेर सब्स्टिट्युएन्ट हाम्रो कतिवटा छ यहाँ तीनवटा सब्स्टिट्युएन्ट छ क्लोरो अनि सर क्लोरिन त्यसपछि मिथाइल र त्यसपछि चाहिँ हाम्रो ब्रोमिन थ्री टाइप्स अफ सब्स्टिट्युएन्ट छ है थ्री टाइप्स अफ सब्स्टिट्युएन्ट छ क्लोरिन क्लोरो मिथाइल त्यसपछि ब्रोमिन
नेमिङ गर्दाखेरि जहिले पनि सबभन्दा पहिले चाहिँ पोजिसन लेख्ने। पोजिसन कति नम्बर पोजिसनमा छ, कति नम्बर पोजिसनमा छ, र त्यसपछि पहिला के छुट्याउनु पर्यो, कुनलाई अगाडि लेख्ने। कुनलाई अगाडि लेख्दाखेरि के हेर्नुपर्छ त, अल्फाबेटिकल अर्डर हेर्नुपर्छ, अल्फाबेट हेर्ने। अब यो तीनटैको अल्फाबेट हेर, सबभन्दा पहिला कुन आउने भयो, हेर त, ब्रोमो आउने भयो, किनकि ब्रोमो बी बाट स्टार्ट हुन्छ, अल्फाबेटमा एबीसीडी मा बी पहिला पर्छ है, ब्रोमो। त्यसपछि चाहिँ क्लोरो सी, त्यसपछि चाहिँ मिथाइल एम है। अब यति कुरा थाहा भइसकेपछि कुनलाई पहिला लेख्ने बुझिसकेपछि अब हेर त पोजिसन लेख्दियो। पोजिसन एउटा एकजना भाइले चाहिँ 3 ब्रोमो भनेको थियो हैन, त्यो त कति ठुलो मिस्टेक गर्यो बाबु। हेर त तिमी, दुईटा ब्रोमिन छ हैन, दुईटा ब्रोमिन छ भने दुईटैको पोजिसन लेख्नु पर्यो। 3,3 दुईटा ब्रोमिनको दुईटैको पोजिसन डाइब्रोमो है, 3,3 डाइब्रोमो। त्यसपछि चाहिँ के लेख्ने त, क्लोरिन, क्लोरो लेख्ने। क्लोरोमा हेर त कतिवटा क्लोरो छ सब्स्टिट्युएन्ट, 3वटा सब्स्टिट्युएन्ट छ, 1 2 3, तीनटैको पोजिसन लेख्नु पर्यो। तीनटैको पोजिसन कता कता छ त, 1 नम्बरमै 1 नम्बरै कार्बनमा छ, तीनटै एउटै कार्बनमा छ, त्यही भएर चाहिँ 1,1,1 ट्राइक्लोरो। यदि फरक फरक कार्बनमा भएको भए फरक फरक नम्बर पोजिसन हुन्थ्यो यहाँ, तर सेम कार्बनमा छ, त्यही भएर चाहिँ 1,1,1 ट्राइक्लोरो। त्यसपछि बल्ल मिथाइलमा जाने। मिथाइलमा है, मिथाइलमा हेर त, मिथाइलको चाहिँ दुईटा मिथाइल छ र दुईटै मिथाइल एउटै कार्बनमा छ। त्यो कार्बनको पोजिसन कति छ त, 2 नम्बर छ, 2 नम्बर छ। यो पोजिसन त यो पोजिसन त हामी कार्बनको पोजिसन एलोकेट गरेको नि त यो त। र यो कार्बनको यो पोजिसनमा कुन कुन सब्स्टिट्युएन्ट छ त्यो लेख्नुपर्छ। 3,3 डाइब्रोमो, 1,1,1 ट्राइक्लोरो। अब यो मिथाइलको पोजिसन हेर्दाखेरि 2,2 है, 2 नम्बर कार्बनमा छ, दुईटा मिथाइल छ, त्यही भएर 2,2 डाइमिथाइल ग्रुप। क्लियर भयो? यस सर। क्लियर भयो है। अल्केनमा चाहिँ हैन, अल्केन एकदम सिम्पल छ हैन। यो तीनवटा क्वेशन मैले तीनवटाको इक्जाम्पल गराएको छु। तीनटै इक्जाम्पललाई चाहिँ एकचोटी तिमीहरू घरमा गएर एकदम गहन रूपले चाहिँ प्र्याक्टिस गर हैन, र एमसीक्यू अब्जेक्टिभ बुकबाट पनि प्र्याक्टिस गर, र नयाँको कुरा चाहिँ भोलि सोध। अहिलेसम्म अलिकति अगाडि बढ्छ है। अब दोस्रो हेडिङ के छ हाम्रो, नेमिङ अफ अल्किन एन्ड अल्काइन। यो दुईटैलाई एक ठाउँमा राखेर पढाइ। नेमिङ अफ अल्किन एन्ड अल्काइन। Simple example number 1. CH3, CH, CH3, CH3. इसको नेमिङ भन त। अब एकदम सिम्पल इक्जाम्पल, बेसिक इक्जाम्पलबाट मिल्छ। यो कम्पाउन्डको नाम भन त। 4 मिथाइल पेन 2 इन। 4 मिथाइल 1 2 3 4 5 पेन्ट 2 है। सबैको आयो, यो आयो नि हैन, यो नाम सबैको आयो। एकदम सिम्पल छ है। नेमिङमा त कन्फ्युजनै हुनु भएन, किनभने मल्टिपल बोन्डलाई पुरा प्रायोरिटी दिनु
मल्टिपल बोन्डलाई प्रायोरिटी दिँदाखेरि जहिले यो त 1 2 मा परिहाल्यो यताबाट गर्दाखेरि हेर त 3 नम्बरमा पर्छ मल्टिपल बोन्ड राइटबाट गर्दाखेरि 3 नम्बरमा पर्छ लेफ्टबाट गर्दाखेरि चाहिँ 2 नम्बरमा पर्छ त्यही भएर चाहिँ नेमिङ चाहिँ हाम्रो लेफ्टबाट सरी नम्बरिङ 4 मिथाइल पेन्ट 2 इन यो त क्लियर भयो है So the 2 in take the 2 मा डबल बोन्ड भएर मल्टिपल बोन्ड सबैको पोजिसन फंक्शनल ग्रुपको पोजिसन लेख्ने सब्स्टिट्युएन्टको पोजिसन लेख्ने मल्टिपल बोन्डको पोजिसन तीनटैको पोजिसन लेख्नु पर्छ अर्को क्वेशनमा जाम यही क्वेशनलाई हल्का मैले मोडिफाई गरेँ CH3 CH CH3 CH2 इसको नेमिङ गर्नु पर्छ इसको नाम भन्नु पर्छ भन त कति टाइम लागेको सिम्पल क्वेशनमा 2 मिथाइल पेन्ट 2,3 डाई इन तिमीले भनेको चाहिँ पहिले लेखिदिन्छु 2 मिथाइल लेख्नु याद एकचोटी 2 मिथाइल पेन्ट 2,4 डाइन 1 2 3 2 3 2,3 हुनु पर्यो नि 4 होला नि 3 हुनु पर्यो नि 2,3 डाई कति ठुलो मिस्टेक गर्छ तिमीहरू बाबा यो सबै लगभग सबैले बिगार्यो है यो क्वेशन हेर त यो पोजिसन इनिसियल कार्बनको पोजिसन हेर्ने हो नि त यो डबल बोन्ड 1 नम्बर पोजिसनमा हो यो डबल बोन्ड 1 नम्बर पोजिसनमा हेर 1 नम्बर कार्बन के कस्तो मिस्टेक भयो कि यही कन्फ्युजन भनेपछि 1,3 डाइन है यतिसम्म चाहिँ तिमीहरू मैले एक्सपेक्ट गरेको एन्सर चाहिँ यो यहाँसम्म मैले एक्सपेक्ट गरेको थिएँ त्यसपछि बल्ल म नयाँ कुरा सिकाउँछु त्यो मिस्टेक भयो कि 2 मिथाइल पेन्ट 1,3 डाइइन हैन यो नर्मली तिमीहरूले अहिलेसम्म पढेको अनुसार तिमीहरूले एन्सर गर्ने भनेको यहाँसम्म र योमा के हुन्छ भने अब हेर यदि मल्टिपल बोन्डमा हैन यदि मल्टिपल बोन्डमा डबल बोन्ड छ भने डबल बोन्ड यदि मल्टिपल टाइम्स छ भने यहाँ चाहिँ यो वर्ड रुटको अगाडिमा चाहिँ यो पछाडीमा चाहिँ ए थपिन्छ सर फेरि रिपिट गर्नु न के भन्नुभयो हेर त त्यसको क्वेशन गराइदिनु न बुझ्यो मैले के सिकाएको तिमीहरूलाई यस सर यस यो पेन हैन पेन प्लस हैन एन हुन्छ यो एन के हुन्छ त यो सफिक्समा पर्छ हैन यो एन पर्छ र यदि यहाँ तिमीहरूलाई चाहिँ भवेल आयो भने यो ई काटेर चाहिँ पेन्टानल लेखिन्छ हैन यसरी मैले सिकाएको थिएँ नि यो वर्ड रुट भयो हाम्रो यो चाहिँ हाम्रो वर्ड रुट भयो यो चाहिँ प्राइमरी सफिक्स
सेकेन्डरी सफिक्स है। फर्स्ट क्लासको रिभिजन गर्दैछौँ हामी। वर्ड रुट, प्राइमरी सफिक्स, सेकेन्डरी सफिक्स है। अब हेर त यो मैले चाहिँ यो वर्ड रुटमा चाहिँ के भनेको थिएँ मैले कि सेकेन्डरी सफिक्स र को के भन्छ इन्डिङमा जहिले पनि भवेल नै हुन्छ र यदि यो यस्तो फङ्सनल ग्रुप आयो जसको चाहिँ स्टार्टिङ यो भवेल नै भयो भने दुईटा भवेल एक ठाउँमा पर्न गएपछि ई काटिन्छ। यो ई काटेर चाहिँ लेखिन्छ हैन। मैले सिकाएको बिर्स्यो तिमीहरू कि कस्तो याद छ? फर्स्ट क्लासमै याद छ सर। याद छ है। अब त्यस्तै यहाँ के हुन्छ भने यसको यो रुल्स नै हो यो। यदि तिम्रो डबल बोन्ड हैन 2 भन्दा बढी टाइम्समा छ भने 2 भन्दा बढी टाइम्समा छ भने यो वर्ड रुटको पछाडीमा चाहिँ ए थपिन्छ। यहाँ ए है 2 मिथाइल पेन्टा 1,3 डाइइन हुन्छ। यसमा 2 मिथाइल पेन्टा 1,3 डाइइन ए मात्रै थपिने। त्यही भएर चाहिँ मैले एक्सपेक्ट गरेको एन्सर मैले के भने 2 मिथाइल पेन्ट 1 डाइइन तिमीहरू भन्छौ र मैले के सिकाउँछु भने मल्टिपल बन्ड यदि 2 टाइम्स भन्दा बढी छ भने त्यहाँ चाहिँ वर्ड रुटको चाहिँ पछाडीमा चाहिँ के थपिन्छ। अर्को क्वेशन गरौँ त्यसपछि अझै क्लियर हुन्छ। बेसिक यसको क्वेशन है अझै क्लियर हुन्छ। अहिले चाहिँ मात्र अर्को क्वेशन गरौँ। सिम्पल भयो सबभन्दा सिम्पल। यसको नाम भन्नु त। ब्यूटा 1,3 डाइएन। ब्यूटा 1,3 डाइइन। हो ब्यूटा 1,3 डाइइन है। मैले के भने मल्टिपल बन्ड यदि 2 भन्दा बढी छ भने हैन एउटै कम्पाउन्डमा 2 भन्दा बढी मात्रामा नम्बरमा प्रेजेन्ट छ भने यो वर्ड रुटको पछाडिपट्टिमा ए मात्रै थप्दो नि तिमी। ए मात्रै ए यो रुल्स नै हो यो। बुझ्यौ? Yes, sir. कन्फ्युजन छ? छैन सर। छैन सर। 4 नम्बर इक्जाम्पलमा यसको नाम भन्नु। ब्यूटा 1,3 डाइएन। एक्ज्याक्टली है यही आन्सर। अन्तिम इक्जाम्पल एउटा अझै गरिहालौँ हैन। त्यसपछि चाहिँ अर्कोमा जाने। PS3 C ट्रिपल बन्ड C त्यसपछि CS3 ल यो कम्पाउन्डको मिलाउने कोसिस गर त। Two to dimethyl
बिस्तारै गर बिस्तारै नि 1 3 डाई YN नेमिङ राइटबाट गर्ने कि लेफ्टबाट राइटबाट राइटबाट है यति भइसकेपछि अब गरौँ 3,3 डाइमिथाइल हेक्सा 1,4 डाइ YNE करेक्ट यो एन्सर चाहिँ एकदम करेक्ट एन्सर है योभन्दा फरक आएपछि सर आएन है भनेपछि क्लियर छ सबै कुरा केही पनि गर्नु पर्दैन हैन राइटबाट नेमिङ गर्यो भनेर त 1 2 3 4 5 6 एक नम्बरमा पनि छ ट्रिपल बन्ड अर्को ट्रिपल बन्ड चाहिँ 4 नम्बरमा छ 3 नम्बरमा दुईटा सब्स्टिट्युएन्ट अगाडि लेख्ने 3,3 डाइमिथाइल हेक्सा 1 त्यसपछि 4 1 4 डाइ है क्लियर नेक्स्ट टपिक ताकि मेरो रिभिजन गर्ने टाइममा चाहिँ एकदम याद रहोस् न माइन्ड नेमिङ अफ कम्पाउन्ड having double and triple bond पहिला चाहिँ हामीले के गर्यौं हेर त एकदम सिक्वेन्समा गइराछौं हामी अल्केनको गर्यौं अल्किन एन्ड अल्काइनको गर्यौं सेपरेट भएकोमा हैन अब चाहिँ यस्तो कम्पाउन्ड गर्छौं जोमा चाहिँ के भन्छ डबल र ट्रिपल बन्ड दुईटै हुन्छ यस्तो केसमा के गर्ने धेरैले कन्फ्युजन हुनु भनेको यहाँ मात्र यहाँ हो के अरु त पछाडीको चाहिँ एकदम बेसिक कुरा थियो एकदम इजी कुरा थियो CS3 CH CH CS2 CS2 C triple bond CH इसको नेमिङ गर डबल वाला प्रायोरिटी दिने हैन मैले चाहिँ तिमीहरुलाई फर्स्ट क्लासमै नोट पल्टाएर एकचोटी हेर त फर्स्ट क्लासमै मैले के भनेको थिए डबल र ट्रिपल बन्ड दुईटै छ भने यसको चाहिँ प्राइमरी सफिक्समा के लेखिन्छ इनाइन इनाइन हुन्छ है यदि डबल र ट्रिपल बन्ड दुईटै छ भने इनाइन हुन्छ अब गर right पहिला यो भन त यसको नेमिङ चाहिँ राइटबाट गर्ने कि लेफ्टबाट गर्ने right but 1 2 3 4 hexa 4 in 1 YNE हेक्सा 1 को डाइने एकजना बहिनीले के भनेको छ हेक्सा 4 इन 1 डाइ अर्कोले भन त 1 YNE होला नि 1 YN अरु भन त
अब यही आन्सर हो। यो चाहिँ पहिला म नै गरिदिन्छु, त्यसपछि तिमी अर्को क्वेशन गर्न ट्राई। 1 2 3 4 5 6 x भयो है। त्यसपछि चाहिँ 1 नम्बरमा चाहिँ ट्रिपल बन्छ र 4 नम्बरमा डबल बन्छ। पहिला चाहिँ कसलाई लेख्ने त डबल बन्डलाई लेख। पहिला चाहिँ डबल बन्डमा लेख र डबल बन्डको पोजिसन सहित लेख। 4 इन सरी इनको ई हुँदैन है। त्यसपछि चाहिँ 1 आइएन। यो भयो यसको करेक्ट एन्सर है। अब तिमीहरु एक्ज्याक्ट मैले के भन्नु त मल्टिपल बन्ड हुँदाखेरि चाहिँ यो के भन्छ ए थपिन्छ। तर त्यो केस के कुन केस हो भने यदि डबल डबल बन्ड नै छ भने दुई टाइम्समा छ। डबल डबल बन्ड नै दुई टाइम्समा छ या अथवा ट्रिपल ट्रिपल बन्ड नै टु टाइम्समा छ भने त्यसपछि मात्रै त्यो हेक्सा ए थपिन्छ है। यदि यो फरक फरक छ भने फरक फरक बन्ड मल्टिपल टाइम्समा छ भने एक्स को एक्स नै हुन्छ, ए थपिदिन्छ। Yes, sir. मैले यहाँ के गरेको छु एक्स भयो हाम्रो वर्ड रुट। त्यसपछि पहिला सबभन्दा पहिला चाहिँ डबल बन्ड लेख्ने। डबल बन्डको चाहिँ प्राइमरी सफिक्स के हुन्छ त इन हुन्छ। तर इनमा चाहिँ इ नलेख्ने, इ मात्रै लेख्ने है। यसको पोजिसन लेखिदिने 4 नम्बर पोजिसनमा इन। त्यसपछि चाहिँ 1 नम्बरमा चाहिँ ट्रिपल बन्ड वाइ है। अर्को क्वेशन गर तिमीहरु। सर पहिला डबल बन्डलाई लेख्ने हो। पहिला डबल बन्डलाई लेख्ने हो है। अहिले मैले नम्बरिङको कुरा गरेको, नम्बरिङ त तिमीहरु अब हैन लोएस्ट सेट अफ लोकेन्ट रुल नै लगाएर तिमी गरिहाल्छौ हैन। स्पेशल केस एउटा आउँछ त्यो म पछि डिस्कस गर्छु। अहिले चाहिँ यति मात्रै बुझिरा। पहिला चाहिँ डबल लेख्ने, त्यसपछि ट्रिपल बन्ड लेख्ने विथ पोजिसन अर्को क्वेशन यस्तो सी यो गरौँ त यो क्वेशन। X 1 EN 5Y X 1 EN EN 5Y 5Y चलियो। सबैको एन्सर आएको एन्सर चाहिँ एकदम करेक्ट हो है। र धेरैको चाहिँ यो एन्सर आयो हैन। पहिला यो भन त यसको नम्बरिङ चाहिँ लेफ्टबाट गर्ने कि राइटबाट गर्ने? लेफ्टबाट। लेफ्टबाट। सबैले यो कुरा बुझेको हो। यदि डबल बन्डको पोजिसन डबल र ट्रिपल बन्डको पोजिसन अल्टरनेट पोजिसनमा नम्बरिङ यदि सेम छ भने प्रायोरिटी कसलाई दिन्छ भनेर सबैले थाहा छ यो छैन भने सुन है। एक लाइन लेख यहाँ। When in alternate numbering
triple bond are getting same position number then priority is given to double bond, right? अब हेर त राइटबाट गऱ्यो भने 1 2 3 4 5 6 लेफ्टबाट गऱ्यो भने 1 2 3 4 5 6 हेर त राइटबाट गऱ्यो भने ट्रिपल बन्ड 1 नम्बरमा डबल बन्ड 5 नम्बरमा लेफ्टबाट गऱ्यो भने डबल बन्ड 1 नम्बरमा ट्रिपल बन्ड चाहिँ 5 नम्बर है लोएस्ट सेट अफ लोकेन्ट रुल सेम छ यस्तो केसमा के गर्ने भने यदि डबल बन्ड र ट्रिपल बन्ड अल्टरनेट पोजिसनमा छ भने त्यसको नम्बरिङ सेम आइराछ भने प्रायोरिटी कसलाई दिने त डबल बन्ड प्रायोरिटी भनेपछि यसको नम्बरिङ चाहिँ लेफ्टबाट स्टार्ट बुझ्यो सबैजना बुझ्यो यस सर बुझिसक्यो है यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने भन्न सोध आजको सेसन चाहिँ हामी यहाँ नै इन्ड गर्छौं बाँकी कुरा चाहिँ अब फर्स्ट ग्रुपबाट चाहिँ भोलिबाट स्टार्ट गर्छौं बुझिसक्यो सबैजना हजुर सर आजको लागि चाहिँ यही रोकौं है थ्यांक यू क्लास थ्यांक यू सर Recording stopped.